हेलो साथीहरु, गुड मर्निङ, वेलकम ब्याक टु माई युट्युब च्यानल एगेन। अनि म चाहिँ शारदा मोरोहाङ लिम्बू फ्रम इलाम। आई होप सबैजना साथीहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि घाँसबाट म चाहिँ आइसकेँ। आज जो नयाँ साथीहरुले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला। यहाँनिर हाम्रो चल्ला पनि कराउँदैछ अनि यहाँनिर हाम्रो कुखुराको खोर बन्दैछ साथीहरु। अनि अब यहाँ यति धेरै गर्मी छ, 2-3 दिन भयो यति धेरै बाफ छ। झन् झापामा बस्नुहुने साथीभाइ आफन्तहरू कसरी बस्दै हुनुहुन्छ होला। अनि यहाँनिर चाहिँ म सब्जी टिप्नु जाँदैछु इस्कुस बारी। यहाँ हेर्नु हाम्रो इस्कुस जोडी जोडी फलिरहेछ। अनि मेरो आजको भिडियो चाहिँ खासै केही हुनेवाला छैन। त्यही अब गाउँघरमा यस्तै बारीतिर काम गरेको यता त्यता हुने चाहिँ साथीहरु फुल भिडियो हेरेर साथ दिनु होला। अनि यो चाहिँ टुक्रुकेको बोट, म चाहिँ बरेला पनि भन्छु यसलाई। अनि इस्कुस चाहिँ पर पनि छ साथीहरु, त्यो चाहिँ म त्यता जादिनँ अहिले। यहाँ भएको जति चाहिँ देखाएँ। आज चाहिँ इस्कुसको सब्जी खानुपर्ने हुन्छ साथीहरु। अहिले चाहिँ घाम अलिक हटेको छ र पनि बाफ छ, त्यही भएर म चाहिँ स्ट्रेट खाँदैछु। अनि अब चाहिँ मैले पट भर्नुपर्ने हुन्छ फुल रोप्नु भन्दा पनि गोदावरीको दल राख्नुलाई। यहाँनिर यस्तो गोदावरीको दल राख्नु, यो चाहिँ सानो खालको भइगयो दल राख्नुपर्ने साथीहरु। ढिलो पनि भइसक्यो। अनि यहाँनिर हाम्रो छ सुतिरहेछ यो बिहानदेखि। अनि चाहिँ साथीहरु पट पनि भरिसके। अनि अब चाहिँ म जानुपर्ने हुन्छ खाना खाएर देमाको साग गोड्नु। गर्मीले हैरान भयो साथीहरु। यहाँनिर हामी चाहिँ बगडा खाँदै अब साग गोड्नु पर्ने हुन्छ। अस्ति साग छर्दा पनि हामी नै आएको थियौँ, अब आज देमाको साग गोड्नु पनि हामी उपस्थित भइसकेको छौँ। हुर्केर यस्तो गइसकेछ। अब झारले हेर्नु नि, देमाको साग चाहिँ सप्रे छ है, तर के सप्रिन के सप्रेको छैन। उता त हेर्नु नि पातला ज्यादा दामी भएछ। तर नि यो झार गोड्नु भन्दा राम्रो हुन्छ। सरर हावा चल्दैछ र पनि बाफ चाहिँ एकदम कडा छ। अनि बाफले त हैरान गर्मीमा चाहिँ यो एकदम मिठो हुन्छ। यहाँ त हावा पनि त्यति साह्रो आउँदैन त। अहिले आयो त सरर। हामीले गोडिसक्यौँ साथीहरु। अनि यहाँनिर अहिले शीतलमा बस्दैछौँ हामी चाहिँ। म चाहिँ यता बसेको, देमाहरू उता बस्दै हुनुहुन्छ। हामीले चाहिँ चिया खानुपर्ने हुन्छ अहिले चाहिँ। त्यो चिया देख्छ त अधेरमा देख्छ नल्ली साथीहरु। सरर हावा आएर शीतल भयो है साथीहरु। फाइनल्ली साथीहरु हामीले चाहिँ साग गोडेर पनि सक्यौँ। अनि यो साग चाहिँ भरे हामीले सब्जी खानु पनि लानुपर्ने हुन्छ। अब यो साग गोडिसक्यौँ। अब चाहिँ हामी माथिल्लो कल्लामा चाहिँ अदुवा गोड्नु जानुपर्ने हुन्छ। अनि आज चाहिँ भिडियो म यति नै गर्छु। जो नयाँ साथीहरु हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्नु नबिर्सिनु होला।